रेडियो कान्तिपुरमा यो हो एजुकेशन टक। सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा एजुकेशन टक। नमस्कार, एजुकेशन टकबाट आज पनि गंगासँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.com मा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईले हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँको प्रायोजनमा यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले एजुकेशन टकमा सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाको कुराकानी गर्ने गर्छौं। आज पनि हामी एउटा विषयमा रहनेछौं र एकजना व्यक्तित्वसँग आज सो विषयमा छलफल हुनेछ। पछिल्लो समयको नेपाली शिक्षण पद्धति र अंग्रेजी भाषा साहित्यका बारेमा हामी आजको एजुकेशन टकमा कुराकानी गर्दैछौं। यसका निम्ति मसँग लामो समयदेखि शिक्षा क्षेत्रमा लागि पर्नुभएका एक युवा जो 1.5 दशकदेखि यो क्षेत्रमा हुनुहुन्छ, जीएस कलेजका शैक्षिक कार्यक्रम संयोजक, सँगसँगै हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका अंग्रेजी विषय शिक्षक उमेश पौडेल हुनुहुन्छ मसँग। उहाँको जन्म 2040 सालमा काभ्रेको 5 खालमा भएको हो। अंग्रेजी साहित्यमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। उहाँका अनुभव र सँगसँगै यिनै विषयमा हामी कुराकानी गर्दैछौँ। मसँग उमेशजी हुनुहुन्छ। उमेशजी, यहाँलाई स्वागत छ एजुकेशन टकमा। धन्यवाद भूपेन्द्रजी। हामी सिधै कुराकानी सुरु गरौँ। अहिलेको शिक्षण पद्धति, तपाईले अध्ययन गर्दा ताकाको शिक्षण पद्धति र अहिलेको शिक्षण पद्धतिलाई तुलनात्मक रूपले हेर्नु पर्यो भने यहाँले कसरी हेर्नुहुन्छ? धन्यवाद भूपेन्द्रजी। वास्तवमा हामीले जतिखेर शिक्षण पद्धति जुन खालको शिक्षा हामी लिने गर्थ्यौँ त्यतिखेरको शिक्षण पद्धति र अहिलेको शिक्षण पद्धतिमा हामीले धेरै ठुलो अन्तर पाउँदछौँ। त्यतिखेरको शिक्षण पद्धति शिक्षण क्रियाकलापहरू सीमित विषयवस्तुहरूमा सीमित हुने गर्दथे, तर आज विज्ञान र प्रविधिको क्षेत्रमा आएका अनेकौं उपलब्धिहरूले गर्दा आजको शिक्षण सहज भएको छ, सरल भएको छ। विद्यार्थीहरूले कतिपय कुराहरू शिक्षकमा मात्र भर नपरी उनीहरू आफै पनि गर्न सक्ने भएका छन्। तर यति भनिरहँदा मैले भन्नै पर्छ, त्यतिखेर जतिखेर हामीले शिक्षा ग्रहण गर्ने गर्दथ्यौँ त्यतिखेरको शिक्षा ग्रहण गर्ने तरिका अलिकति सङ्घर्षपूर्ण हुने गर्दथ्यो। हामीले नै शिक्षा ग्रहण गर्नका लागि सङ्घर्ष गर्नु पर्थ्यो र त्यतिखेर अहिले जस्तो सहज हिसाबबाट हामी शिक्षा लिन सक्दैनथ्यौँ। तर अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि सूचना प्रविधिमा आएको युगान्तकारी परिवर्तनले गर्दा विद्यार्थीहरूले शिक्षा हासिल गर्ने क्रममा आफ्नो क्रिएटिभिटी ओरिजिनालिटीलाई बिर्सेर कतिपय कुराहरू कपी र पेस्ट गर्ने कारणले गर्दाखेरि उनीहरूमा भएको मौलिकता सृजनात्मकता जस्ता कुराहरू अलिकति घट्दै गइरहेका हुन् कि अथवा शिक्षण उनीहरूको शिक्षा हासिल गर्ने जुन खालको झुकाव छ त्यो झुकावमा नै अलिकति उनीहरूको अवस्था गिर्दै गएको हो कि भन्ने लाग्छ मलाई। भनेपछि अहिले जुन परिवर्तन हुनुपर्ने हो त्यो परिवर्तनसँग तपाईको सहमति छैन? मैले त्यसो पनि भनिनँ, तर के हो भन्दाखेरि अलिकति विद्यार्थीहरूलाई हामीले रेस्पोन्सिबल बनाउने हो कि अब उनीहरूलाई पनि जबसम्म विद्यार्थीहरूको अन्तरात्माबाट कुनै पनि कुरा सिकौँ जानौँ बुझौँ भन्ने भावना हामीले पैदा गर्न सक्दैनौँ त्यतिखेर त्यो शिक्षा अर्थपूर्ण र उपलब्धिमूलक हुन सक्दैन। त्यसैले त्यो शिक्षालाई अलिकति चिरस्थायी बनाउनको लागि लामो समयसम्म त्यो शिक्षाले उनीहरूको जीवनलाई सहज सरल र अनुशासित बनाउनका लागि अलिकति विद्यार्थीहरूलाई रेस्पोन्सिबल पनि बनाउनु पर्ने हो कि भन्ने लाग्छ मलाई। म सामुदायिक र संस्थागत विद्यालयको कुराकानी गर्छु। अहिले पनि लगभग 75% भन्दा बढी सामुदायिक विद्यालयमा नै अध्ययन गर्ने विद्यार्थीहरूको बाहुल्यता छ। थोरै मात्रै अब निजी संस्थागत विद्यालयहरू छन् जसले हामीले राम्रो शिक्षा दिइरहेका छौँ भनेर भनिरहेको अवस्था छ एकातिर। अर्कोतिर सामुदायिक विद्यालयहरूको शिक्षण अवस्था एकदमै खस्कँदो रूपमा हामीले देख्छौँ। यसलाई तुलनात्मक रूपले हेर्नु पर्यो भने यहाँले कसरी हेर्नुहुन्छ सामुदायिक विद्यालयको शिक्षा र निजी विद्यालयहरूले दिइरहेको शिक्षा? भूपेन्द्रजी, वास्तवमा तपाईँले एकदम गहन विषयवस्तु उठान गर्नुभएको छ। वास्तवमा सामुदायिक विद्यालय र संस्थागत विद्यालय यी दुई विद्यालयहरूका बिचमा यिनीहरूको सञ्चालनका बिचमा एउटा ठुलो खालको हामीले दरार देख्न सक्छौँ। राज्यमा सामुदायिक विद्यालयमा राज्यले ठुलो लगानी गरेको छ। राज्यका भएका सम्पूर्ण स्रोत साधनहरू सामुदायिक विद्यालयप्रति लक्षित छन्, तथापि
राज्यले गरेको लगानीको ठुलो हिस्सा जुन खालको प्रतिफल हामीले देख्नुपर्ने हो त्यो खालको परिणाम हामीले देखिरहेका छैनौँ। कुनै पनि लगानीको प्रतिफल त्यसको परिणाममा आधारित हुन्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने भर्खरै एसईको रिजल्ट आएको छ र एसईको रिजल्टमा सामुदायिक भन्दा संस्थागत विद्यालयको रिजल्ट र सामुदायिक विद्यालयको रिजल्टमा ठुलो दरार अन्तर छ। र यसो भन्दा मलाई के लाग्छ भने वास्तवमा सामुदायिक विद्यालय जुन राज्यले आफ्नो अपनत्व ग्रहण गरेको छ, राज्यले लगानी गरेको छ, तर राज्यका पनि आफ्ना केही दायित्वहरू हुन्छन्। राज्यले पनि त्यसमा मोनिटरिङ, सुपरभिजन यी सबै कुराहरू गर्ने, त्यसलाई सिस्टमेटाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई। राज्यले कतिपय कुराहरू गरि पनि रहेको छ। तर यसो भनिरहँदा निजी विद्यालय जसलाई हामी संस्थागत विद्यालय पनि भन्ने गर्छौँ, यी विद्यालयहरूले पनि नेपालको शैक्षिक उन्नयन, उत्थान, प्रगति र उन्नतिका लागि पक्कै पनि योगदान गरेका छन् भन्ने मलाई लाग्छ। तर कुरा के हो भने संस्थागत विद्यालय जहाँ बहुसङ्ख्यक नेपाली जनताका छोराछोरीहरू पनि अध्ययन गर्छन्, ती विद्यालयहरूलाई त्यसको क्वालिटीलाई हामीले एम्पावर गर्दै गयौँ भने पक्कै पनि संस्थागत विद्यालयहरू जुन विदेशमा संस्थागत विद्यालयहरूमा पढ्ने विद्यार्थीहरू, पढाउने अभिभावकहरू जुन खालको गर्वले आफ्नो छाती चाहिँ उनीहरूको फुल्ने गर्छ, मैले चाहिँ मेरा छोराछोरीलाई यसरी सामुदायिक विद्यालयमा पढाएँ, राज्यले अपनत्व ग्रहण गरेको विद्यालयमा पढाएँ भनेर जुन खालको उहाँले गर्व गर्नुहुन्छ, त्यसै गरी हाम्रो देशमा पनि सामुदायिक विद्यालयहरूमा राज्यले जुन खालको लगानी गरेको छ त्यो लगानी चाहिँ बालुवामा पानी मिसाएको जस्तो अवस्थामा छ। र हामीले संस्थागत विद्यालयहरूलाई पनि मर्यादित गर्ने, राज्यले रुल्स रेगुलेसनहरू सेटअप गर्ने, त्यसलाई सुपरभिजन, मोनिटरिङ गऱ्यौँ भने पक्कै पनि संस्थागत र सामुदायिक विद्यालय भनेर अहिले जुन खालको एक खालको समस्या आइरहेको छ त्यो पक्कै हुँदैन। आफ्नो ठाउँबाट सबै नीति नियमहरू बनाएर सामुदायिक विद्यालयका पनि अव्यवस्थित कुराहरूलाई व्यवस्थित गर्ने र संस्थागत विद्यालयहरूमा पनि भएका कमी कमजोरीहरू, त्यसमा भएका त्रुटिहरू, त्यसमा भएका विकनेसेसहरू, लुप होल्सहरूलाई परिमार्जित र परिष्कृत गर्ने हो भने पक्कै पनि सामुदायिक विद्यालयहरू पनि संस्थागत विद्यालयको हैसियतमा पुग्छन् भन्ने लाग्छ मलाई। जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि शिक्षा क्षेत्रमा भएका धेरै कुराहरू सँगसँगै जोडिएर आउने पद्धति हो शिक्षण पद्धति। आज पनि हामी लगभग त्यही सैद्धान्तिक शिक्षण पद्धतिमा छौँ। संसारको शिक्षण पद्धति धेरै फड्को मारिसक्यो विश्वव्यापी रूपमा हेर्ने भने। प्रविधिका कुराहरू छन्, व्यवहारिक शिक्षाका कुरा छन्, जीवनोपयोगी शिक्षाका कुरा छन्। हामी चाहिँ त्यही झोलामा कापी किताब बोकेर अझै पनि स्कुल कलेज धाइरहेका छौँ। शिक्षकले त्यही रूपमा नै हैन कालो पाटी सेतो पाटीमा चक र मार्करले लेखेर आज पनि पढाइरहनु भएको छ। सैद्धान्तिक शिक्षाले अबको विश्व परिप्रेक्ष्यमा हामी नेपालीलाई, विद्यार्थीलाई कहाँ उभ्याउँछ, कहाँ छौँ हामी? अवश्य पनि भूपेन्द्रजी, फेरि तपाईँले अर्को एउटा गम्भीर प्रश्न यहाँ राख्नुभएको छ। पक्कै पनि आजको शिक्षा, 21औं शताब्दीको शिक्षा विद्यार्थीहरूको जीवनलाई सरल बनाउने खालको हुनुपर्छ। शिक्षा एउटा ज्ञान आर्जन गर्ने प्रक्रिया मात्र होइन, शिक्षाले जीवनलाई सहज बनाउनुपर्छ। शिक्षाले जीवनमा आइपर्ने जटिलताहरूलाई चिर्न सक्नुपर्छ। शिक्षाले व्यक्तिको सम्भावनाका ढोकाहरूलाई उजागर गर्नुपर्छ। वास्तविक शिक्षा त्यही नै हो। शिक्षा भनेको खालि ज्ञान आर्जन गर्ने प्रक्रिया मात्र होइन, विवेक पनि हो, एउटा यो व्यवहार परिवर्तन गर्ने प्रक्रिया पनि हो। तर दुःखका साथ भन्नुपर्छ, हाम्रो शिक्षा विगतदेखि वर्तमानसम्म हामीले नियालेर हेर्ने हो भने हाम्रो शिक्षा कता कता सैद्धान्तिक कुराहरूमा मात्र केन्द्रित भएको पो हो कि? किनभने सैद्धान्तिक शिक्षा किताबमा हामीले एक खालको शिक्षा पढ्छौँ र हामीले व्यवहारमा अर्कै खालका समस्याहरूसँग जुझ्नुपर्ने, पौँठेजोरी खेल्नुपर्ने अवस्था छ। वास्तवमा शिक्षाले व्यक्तिलाई चाहिँ जीवन के हो, जीवनको वास्तविक अर्थ के हो, जीवनलाई सफल कसरी बनाउन सकिन्छ, व्यक्तिका जीवनका उद्देश्यहरू, जुन खालको एम्बिसनहरू, मोटोहरू, गोलहरू, टार्गेटहरूलाई कसरी चाहिँ पुरा गर्न सक्छ भन्ने कुरा शिक्षाले सहज बनाउनुपर्छ। जीवनोपयोगी शिक्षा जीवनमुखी हुनुपर्दछ र जुन शिक्षा हामीले आज ग्रहण गरेका छौँ त्यो शिक्षाले वास्तवमा मलाई के लाग्छ भने त्यो शिक्षा
हामीले एक हिसाबले प्रमाणपत्र ग्रहण गरेका छौँ, तर हाम्रो जिन्दगीमा हामीले आफ्नो जीवनको अध्याय थालनी गर्ने क्रममा फेरि जीवनको पहिलो खुड्किलोबाट नै हामीले चाहिँ नयाँ कुराहरूको सुरुवात परिरहेको छ कि जस्तो पनि लाग्छ मलाई। त्यसैले शिक्षामा जीवनोपयोगी कुराहरू खालि किताबी ज्ञानलाई मात्र सीमित नराखिकन जुन तपाईँले प्राग्मेटिजम व्यवहारवादको शिक्षाको कुरा गर्नुभयो, त्यसैले हाम्रो विद्यालय जहाँ हामीले +2 का कार्यक्रमहरू सुरु गरेका छौँ, जहाँ हामीले BE सिभिल इन्जिनियरिङ इलेक्ट्रिकलका प्रोग्रामहरू सुरु गरेका छौँ, त्यहाँ पनि हाम्रा विद्यार्थीहरूलाई यी व्यवहारमुखी शिक्षाका लागि हामीले जोड दिएका छौँ। विभिन्न क्लबहरूको माध्यमबाट जीवनमा आइपर्ने विविध खालका समस्याहरूलाई कसरी समाधान गर्ने, तिनीहरूलाई इन्काउन्टर कसरी गर्ने, त्यहाँबाट कसरी बाहिर आउने, शिक्षण भनेको के हो, शिक्षाले कसरी जीवनलाई सहज र सरल बनाउनुपर्छ भन्ने कुरामा विद्यार्थी भाइ बहिनीहरूलाई सुसूचित गर्नका लागि हामीले विभिन्न किसिमका ओरिएन्टेसन, काउन्सिलिङ जस्ता कुराहरूमा जोड दिँदै क्लबहरूको माध्यमबाट जीवनमा आइपर्ने समस्याहरूलाई हामीले स्पष्ट राख्ने प्रयास गरेका छौँ। यो हाम्रो एउटा थालनी हो र जीवनमुखी शिक्षा नै आजको आवश्यकता हो र यसलाई चाहिँ प्र्याक्टिकल बेसमा लगेर, एक्टिभिटी बेसमा लगेर गर्नुपर्छ भन्ने हिसाबले हामीले हाम्रो विद्यालयमा पनि एक्टिभिटी बेस्डमा आधारित शिक्षा, जुन चाहिँ खालि सैद्धान्तिक शिक्षा होइन, त्यसमा चाहिँ हामीले विशेष जोड दिएका छौँ। प्राविधिक शिक्षाको खाँचो हो अहिले विश्वव्यापी रूपमा हेर्दाखेरि। प्राविधिक शिक्षा भएन भने अहिलेको विश्वमा मान्छेले आफ्नो अस्तित्व कम मात्रामा प्राप्त गर्न सक्छ। प्राविधिक शिक्षाको बारेमा यहाँको धारणा के छ? हामीले कस्तो शिक्षा दिइरहेछौँ, कस्तो शिक्षा लिइरहेका छौँ प्राविधिक शिक्षाको हकमा? प्राविधिक शिक्षा वास्तवमा त्यस्तो शिक्षा हो जुन शिक्षाले व्यक्तिले भोलि आफूले पनि केही गर्न सक्ने हैसियत बनाउन सहयोग गर्छ। र यी प्राविधिक शिक्षा पढेपछि मलाई लाग्छ भूपेन्द्रजी, प्राविधिक शिक्षा पढेपछि कुनै पनि व्यक्तिहरू बेरोजगारको शिकार हुनु पर्दैन। र हामीले सुनेका छौँ, हामीले पढेका छौँ, विदेशमा प्राविधिक शिक्षा जति पनि देशहरू विकासतिर, विकासको खुड्किलोतिर अग्रसर भइरहेका छन्, तिनीहरूको शिक्षा वास्तवमा प्राविधिक शिक्षामा नै आधारित छ। यदि हामीले विश्व परिदृश्यलाई निहाल्ने हो भने यो खालको तस्बिर तपाईँ हामी सामु छर्लङ्ग नै छ। त्यसैले प्राविधिक शिक्षाले जीवनलाई सहज बनाउँछ। प्राविधिक शिक्षामा हामीले विशेष जोड दिनुपर्छ, किनभने प्राविधिक शिक्षा लिइसकेपछि कुनै पनि व्यक्ति, समाज, राष्ट्र, घर परिवार कसैको पनि बोझ हुँदैन। किनभने शिक्षा लिएपछि व्यक्तिले आफ्नो पेसा व्यवसाय गर्न सहज हुने खालको शिक्षा लिनुपर्छ। हामीले जीवन यापन गर्नुपर्छ, जीवन सञ्चालन गर्नुपर्छ। जीवन सञ्चालन गर्ने क्रममा विभिन्न पेसा व्यवसायहरू गर्ने गर्छौँ। ती पेसा व्यवसाय गर्नका लागि हामीले लिएको शिक्षाले हामीलाई सहज एउटा उत्प्रेरकको भूमिकामा काम गर्यो भने त्यो शिक्षा हाम्रो लागि वरदान साबित हुन्छ, न कि अभिशाप। त्यसैले प्राविधिक शिक्षा चाहिँ मेरो विचारमा प्राविधिक शिक्षाले व्यक्तिलाई जीवनयापन गर्नको लागि सहज पुर्याउँछ। त्यसैले प्राविधिक शिक्षा आज यो हाम्रो देशको एउटा अपरिहार्य आवश्यकता हो। अबको शिक्षा पनि सैद्धान्तिक शिक्षामा नै केन्द्रित हुने हो भने पक्कै पनि हाम्रो देशमा अझ पनि केही समय विकासका लागि हामीले पर्खनुको विकल्प हुँदैन। त्यसैले अब राज्यले पनि प्राविधिक शिक्षामा जोड दिने, व्यक्तिलाई सफल बनाउनको लागि, स्वावलम्बी बनाउनको लागि, आत्मनिर्भर बनाउनको लागि प्राविधिक शिक्षाको विकल्प छैन भन्ने मलाई लाग्छ। श्रोता, मैले कुराकानी गरिरहेको छु हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका अङ्ग्रेजी विषय शिक्षक उमेश पौडेलसँग। यो कुराकानी हामी साँझ 6 बजेसम्म जारी राख्छौँ। यति बेला प्रचार सामग्रीको पालो भएको छ। प्रचार सामग्री पछि म पाठ्यक्रम लगायतका विषयमा कुराकानी गर्ने। यो प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरि। भूपेन्द्र छु, सहकर्मी गङ्गाको साथमा एजुकेसन टकमा। आज मैले हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका अङ्ग्रेजी विषय शिक्षक एवं GS कलेजका शैक्षिक संयोजक उमेश पौडेलसँग कुराकानी गरिरहेको छु। उमेशजीलाई फेरि पनि मैले स्वागत गरेँ। पाठ्यक्रमको कुरा गरौँ। पाठ्यक्रम समय सापेक्ष विश्व परिप्रेक्ष्यमा हामी सही ठाउँमा छौँ। हाम्रो पाठ्यक्रम सही छ। हामीले त्यो पाठ्यक्रम पढ्दाखेरि त्यहाँबाट लिने ज्ञान होइन, व्यावहारिक रूपमा लिने कुराहरू ठिक छन् अहिलेको विश्व परिदृश्यलाई निहाल्दाखेरि? के लाग्छ यहाँलाई? वास्तवमा भूपेन्द्रजी, पाठ्यक्रम एउटा दौडको मैदान हो जहाँ विद्यार्थीहरू दौडिएर आफ्नो गन्तव्यमा पुग्नुपर्छ। र वास्तवमा कतिपय पाठ्यक्रमहरू पुरानै विषयवस्तुहरूमा आधारित छन्। पाठ्यक्रम भनेको एउटा शैक्षिक
प्रक्रियालाई सफलीभूत बनाउनको लागि निर्दिष्ट लक्ष्य र उपलब्धिहरूलाई प्राप्त गर्नको लागि तयार पारिएको एउटा दस्तावेज नै भन्नुपर्छ हामीले। त्यसैले नेपालको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा कतिपय पाठ्यक्रमहरू समय सापेक्ष रूपमा परिमार्जन परिष्कृत नभएका पो हुन् कि आजको युग, आजको माटो, आजको हावा सुहाउँदो पाठ्यक्रम नभएको पो हो कि, किनभने पाठ्यक्रम चाहिँ समयअनुसार परिवर्तन गरिएन, समयअनुसार त्यसलाई संशोधन गरिएन, समयअनुसार पुनर्विचार गरिएन भने यो पाठ्यक्रमको प्रभाव चाहिँ चिरकालसम्म रहन्छ। त्यसैले पाठ्यक्रमलाई पनि समय समयमा विज्ञ विशेषज्ञहरूद्वारा छलफलमा लगेर आवश्यकता अनुसार यसलाई चाहिँ परिमार्जित परिष्कृत गर्नुपर्छ हो कि भन्ने लाग्छ। हुन त म यसको विज्ञ होइन, तैपनि मेरो विचारमा चाहिँ पाठ्यक्रमलाई पनि समय समयमा यसलाई चाहिँ पुनर्संशोधन गर्ने, यसको बारेमा व्यापक विश्लेषण गर्ने, छलफल गर्ने, यसमा रहेका कमी कमजोरीहरू त्रुटिहरू पनि केही छन् भने त्यसलाई चाहिँ सच्याएर जानुपर्छ कि भन्ने मेरो व्यक्तिगत ठम्याइ छ। शिक्षण पद्धति यहाँ कस्तो लाग्छ? शिक्षण पद्धतिको कुरा गर्नुपर्दा अहिले शिक्षण पद्धति शिक्षक केन्द्रित छ जस्तो लाग्छ। जबसम्म शिक्षण पद्धति विद्यार्थी केन्द्रित नभएर शिक्षण केन्द्रित रहन्छ तबसम्म हामीले सिकाएका उपलब्धिहरू परिणामहरू शिक्षकबाट नभएर विद्यार्थीबाट निकाल्ने नै हो। अन्तिममा हाम्रो गन्तव्य, हाम्रो परिणामको अन्तिम केन्द्रबिन्दु भनेको विद्यार्थी भाइ बहिनीहरू नै हुन्। त्यसैले जबसम्म विद्यार्थी भाइ बहिनीहरूलाई सिक्नको लागि हामी उत्प्रेरित गर्दैनौँ, जबसम्म उनीहरूलाई हामी मोटिभेसन गर्दैनौँ, तबसम्म हामीले एकहोरो शिक्षकले कक्षामा व्याख्यान विधिबाट पढाएर अबको त्यो शिक्षण पद्धतिले पक्कै पनि अब आउने दिनमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूको जीवन सहज बनाउँछ जस्तो मलाई लाग्दैन। त्यसैले म नम्र निवेदन के गर्न चाहन्छु भने भूपेन्द्रजी, यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत अब हामी शिक्षक स्वयं हामीले आफूलाई नै एकचोटि मूल्याङ्कन गर्ने पो हो कि हामी अहिलेको एकदमै स्मार्ट खालका बच्चाहरूलाई पढाइरहेका छौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू टेक्नो फ्रेन्डली छन्। उनीहरूको लागि शिक्षा आर्जन गर्ने कुरा केवल शिक्षकसँग मात्र सीमित छैन। उनीहरूले हामीले सिकाएका विषयवस्तुहरूलाई कतिपय अवस्थामा आफूले नै उनीहरूले परीक्षण गरेर पनि हेर्ने गर्छन्। त्यसैले अब हामीले यो 21औं शताब्दीको शिक्षालाई नयाँ उचाइमा पुर्याउनको लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई सफल र मूल्यवान संस्कारयुक्त व्यक्तिका रूपमा उभ्याउनको लागि हामीले अब शिक्षक हामी कक्षा कोठामा गएर व्याख्यान विधिबाट पढाएर किताबका हरफहरू विद्यार्थी अगाडि प्रस्तुत गरेर चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। अब हामीले शिक्षण क्षेत्रमा भएका नवीनतम कुराहरूलाई, विश्व परिदृश्यमा भए गरेका नयाँ नयाँ कुराहरूलाई खोजेर हामी एउटा आदर्श व्यक्ति भन्ने जुन खालको विगतको विरासतलाई लिएर मात्र हुँदैन, हामीले चाहिँ अब शिक्षकले मभित्रका कमी कमजोरीहरू के छन्, विद्यार्थीलाई कसरी शिक्षण गर्ने भन्ने कुरालाई अब हामीले आफूलाई नै एकचोटि मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने बेला आएको हो कि भन्ने लाग्छ। यहाँले के गर्नुहुन्छ? तपाईँले अध्ययन अध्यापन गरिरहेका कलेजहरूमा, स्कुलहरूमा शिक्षण पद्धति कस्तो छ? विद्यार्थीले अहिलेको समय सापेक्ष पद्धतिबाट शिक्षा लिन सक्ने वातावरण, दिन सक्ने वातावरण छ कि छैन? भूपेन्द्रजी, यसो भनिरहँदा कता कता मलाई नमिठो अनुभूति पनि भइरहेको छ। म जहाँ पढाउँछु त्यहाँ म मेरा विद्यार्थी भाइ बहिनीहरूलाई, म अङ्ग्रेजी विषयको शिक्षक हुँ, त्यहाँ व्यवहारिक कुराहरू, कतिपय अङ्ग्रेजीका लेटर राइटिङका कुराहरू, नोटिस राइटिङका कुराहरू, यी कुराहरू जीवनमा कसरी यसको भूमिका छ, म विद्यार्थी भाइ बहिनीहरूलाई त्यसको बारेमा प्र्याक्टिकली नै देखाउने गर्दछु। तर धेरै ठाउँमा मैले के देखेको छु भने अझै पनि तपाईँलाई मैले अघि नै निवेदन गरिसकेँ, कतिपय अवस्थामा शिक्षकहरू कक्षामा जाने र सैद्धान्तिक कुराहरू पढाउने अनि विद्यार्थीले बुझे या बुझेनन् भन्ने कुराको त्यति हामीले मूल्याङ्कन नगरिरहेको हो कि भन्ने पनि लाग्छ। तर यसो भनिरहँदा सबैलाई चाहिँ हामीले एउटै तराजुमा हालेर जोख्न पनि मिल्दैन। कतिपय शिक्षकहरूले अहिले शिक्षण क्षेत्रमा देखा परेका कतिपय नवीनतम कुराहरूलाई अङ्गीकार गरेर उहाँहरूले शिक्षण सिकाइ क्रियाकलापलाई पनि अगाडि बढाउनु भएको छ। वास्तवमा यो परिवर्तन भन्ने कुरा कहिलेकाहीँ कस्तो जटिल हुँदो रहेछ भने रातारात सम्भव पनि नहुने रहेछ। त्यसैले बिस्तारै विगतको भन्दा परिवर्तन चाहिँ पक्कै देखिएको छ। त्यो परिवर्तनलाई विद्यार्थीहरूको चाहना, रुचि, क्षमता आदि कुराहरूले पनि निर्धारण गर्दै लाने गर्दछ।
परिवर्तन त देखिएको छ, तर जति परिवर्तन हुनुपर्ने हो त्यति चाहिँ भइरहेको छैन। तर आशा गर्न सकिन्छ यो खालको परिवर्तनले पक्कै पनि अब आउने नवीनतम सिद्धान्तहरू, नवीनतम प्रविधिहरू शिक्षण सिकाइमा लागू गरिएन भने पक्कै पनि अब पनि हामीले चाहिँ पुरानै ढर्रा र पद्धतिबाट शिक्षण गरेर आगामी पुस्ताको लक्ष्य र चाहनालाई पुरा गर्न सक्छौँ जस्तो लाग्दैन। तपाईँले अध्ययन गर्नुभएको र अहिले अध्यापन गराइरहनु भएको विषय अङ्ग्रेजी विषय, यो विषयमा म अर्को प्रचार सामग्रीपछि कुराकानी गर्छु। श्रोता, मैले कुराकानी गरिरहेको छु हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका अङ्ग्रेजी विषय शिक्षक उमेश पौडेलसँग यो कुराकानी लिएर फेरि आउँछु म। यति बेला जाउँ प्रचार सामग्री। फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट। हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँको प्रायोजनमा यो कार्यक्रम तपाईँले हरेक हप्ता यसै समयमा सुन्दै आइरहनु भएको छ। आज मैले हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका अङ्ग्रेजी विषय शिक्षक सँगसँगै जीएस कलेजका शैक्षिक कार्यक्रम संयोजक उमेश पौडेलसँग कुराकानी गरिरहेको छु। अबको खण्डमा मैले अङ्ग्रेजी भाषा, भाषा शिक्षण र विश्वव्यापी रूपमा अङ्ग्रेजी भाषाले पारेको प्रभावका बारेमा कुराकानी गर्दैछु। उमेशजीलाई फेरि स्वागत गरेँ। अङ्ग्रेजी भाषा र अङ्ग्रेजी भाषा शिक्षणका बारेमा कुराकानी गरौँ। कति सहज छ, कति असहज छ? अहिले विश्वव्यापी रूपमा नै अङ्ग्रेजी भाषा भएन भने अबको समयमा, अबको विश्वमा दरिलो खुट्टा टेक्न गाह्रो हुन्छ भन्ने सोच मान्यता धेरैमा आइसकेका छ। यसलाई कुन रूपले लिने नेपालीले? वास्तवमा भूपेन्द्रजी, अङ्ग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषा हो र भाषा व्यक्तिको पहिचान हो। भाषाले व्यक्तिमा रहेका विचार भावनाहरूलाई एकअर्कामा सम्प्रेषण गर्न सहयोग गर्छ र यो भाषा, अङ्ग्रेजी भाषा आजका दिनमा महत्त्वपूर्ण भाषाको रूपमा स्थापित भएको छ। किनभने अङ्ग्रेजी भाषाले हामीलाई केवल राष्ट्रभित्र मात्र जोड्दैन, अङ्ग्रेजी भाषा अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जोड्ने एउटा ब्रिजको काम पनि अङ्ग्रेजी भाषाले गरिरहेको छ। र यसो भन्दैमा हामीले हाम्रो भाषालाई अवमूल्यन गर्नुपर्छ, हाम्रो भाषालाई प्रमोट गर्नु हुँदैन भन्ने मेरो मान्यता होइन। तर अङ्ग्रेजी भाषाको जुन खालको लोकप्रियता बढ्दै गएको छ, अङ्ग्रेजी भाषा अहिले हरेक विश्वका साहित्यहरू, मेडिकल साइन्सका रिसर्च जर्नलहरू, हरेक कुराहरू विश्व परिदृश्यलाई बुझ्नको लागि अङ्ग्रेजी भाषाको ज्ञान भएन भने हामीलाई चाहिँ यी सम्पूर्ण कुराहरू बुझ्नको लागि समस्या पर्ने र ती कुराहरू बुझ्नको लागि पनि हामीलाई अन्यल हुने भएको कारणले गर्दा अङ्ग्रेजी भाषा आजको युगको आवश्यकता हो। र अङ्ग्रेजी भाषाले जीवनलाई चाहिँ सहज बनाउने, सरल बनाउने, अङ्ग्रेजी भाषा बुझेको खण्डमा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्ना विचार भावनाहरू सम्प्रेषित गर्न पनि अङ्ग्रेजी भाषाले सहयोग पुर्याउँछ भन्ने लाग्छ मलाई अङ्ग्रेजी शिक्षकको हैसियतले। अङ्ग्रेजी भाषाको यो कुरा गरिरहँदाखेरि जस्तो अङ्ग्रेजी भाषाको प्रभावले गर्दा धेरैले भन्ने गर्छन् हामीले हाम्रो भाषालाई बिर्स्यौँ। जस्तो 8वटा विषय पढाउँदाखेरि एउटा अनिवार्य नेपाली विषय बाहेक नेपाली भाषा माध्यममा 7वटा विषयहरू पढिन्नन्। नेपाली भाषा बिर्सँदाखेरि अहिले विशेष गरी सामुदायिक विद्यालयभन्दा अझ बढी संस्थागत विद्यालयहरूको विद्यार्थीको भाषा, नेपाली भाषा बिर्सँदाखेरि आफ्नो संस्कृति, आफ्नो पहिचान, होइन, आफ्ना जीवनका व्यवहारिक कुराहरू, यी सबै कुराहरू बिर्सँदैछन् भन्ने पनि छ। अङ्ग्रेजी भाषाको प्रभावले हो वा हामीले हाम्रो मौलिकता बिर्स्या हो? यसलाई कसरी लिनुहुन्छ तपाईँले? भूपेन्द्रजी, अङ्ग्रेजी भाषालाई महत्त्व दिइरहँदा मैले यसो भनिनँ कि हाम्रो नेपाली भाषालाई हामीले सम्मान गर्नु हुँदैन। हामीले हाम्रो भाषालाई माया गर्नुपर्छ। यहाँले भन्नुभयो हाम्रो भाषा भनेको हाम्रो संस्कृति हो, हाम्रो कला हो। हाम्रो भाषा भएन भने हाम्रो अस्तित्व हामीले सृजना गर्न सक्दैनौँ। र नेपाली भाषा वास्तवमै तपाईँले एउटा जुन विषयवस्तु उठान गर्नुभएको छ, अहिले विद्यालयहरूमा अधिकांश विषयहरू अङ्ग्रेजी भाषामा अध्यापन गराइन्छ, जसको कारणले गर्दा नेपाली भाषाको स्तर खस्कँदै गइरहेको छ। यो वास्तविक चित्र हो। र नेपाली भाषालाई हामीले जबसम्म सम्मान गर्न सक्दैनौँ, अङ्ग्रेजी भाषाको हामीसँग दक्षता हुँदाहुँदै पनि हाम्रो अस्तित्व क्रिएट गर्नको लागि हामीले चाहिँ नेपाली भाषाको माध्यमबाट पनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। किनभने नेपाली भाषा भनेको हाम्रो आफ्नो भाषा हो र नेपाली भाषालाई चाहिँ प्रमोट गर्नको लागि हामी तमाम शिक्षकहरूले विद्यार्थीहरूलाई चाहिँ नेपाली भाषाप्रति
को उनीहरूको लगाव झुकावलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ र त्यसको लागि हाम्रो विद्यालयले पनि के गरिरहेको छ भने नेपाली भाषामा चाहिँ बिहानको एसेम्ब्लीहरू नेपाली भाषामा गर्ने, उनीहरूलाई ह्रस्व दीर्घ इकार उकार सम्पूर्ण कुराहरू सिकाउने अनि उनीहरूलाई चाहिँ नेपाली भाषाका पाठहरू स्वस्वर सस्वर पाठन गर्न लगाउने, यी सम्पूर्ण कुराहरू हामीले गरिरहेका छौँ र लाग्छ अरू विद्यालयहरूले पनि यस्तै हिसाबले नेपाली भाषाको उत्थानको लागि कार्यहरू गरिरहनु भएको छ। जस्तो विश्वव्यापी रूपमा हेर्ने हो भने भाषा भन्दा बित्तिकै जहिले पनि त्यसको इतिहास त्योसँग जोडिएका कुराहरू आउँछन् र त्योसँग जहिले पनि साहित्य जोडिन्छ। अङ्ग्रेजी भाषा अध्ययन गरिरहँदाखेरि अङ्ग्रेजी भाषा अध्ययन गरिरहेका विद्यार्थीले साहित्य कतिको पढिरहेछन्? साहित्य पढ्नु समाज पढ्नु हो, विश्व पढ्नु हो, होइन? कतिको पढेको पाउनुहुन्छ यहाँले? साहित्यमा विद्यार्थीको रुचि कस्तो देख्नुहुन्छ? वास्तवमा साहित्य समाजको दर्पण हो। समाजमा जे जस्ता घटनाहरू घट्छन् ती घटनाहरूलाई वास्तवमा साहित्यले एउटा दर्पण ऐनाको रूपमा प्रतिबिम्बित गर्ने गर्दछ। समाजमा घट्ने दुःख सुख रोदन हाँसो सम्पूर्ण कुराहरूलाई साहित्यले चाहिँ प्रतिबिम्बित गर्छ। जहाँसम्म सरको प्रश्न छ, अङ्ग्रेजी साहित्यका विद्यार्थीहरू वास्तवमा अङ्ग्रेजी साहित्य पढ्नु भनेको खालि किताबी ज्ञान मात्र हासिल गर्नु होइन। मलाई व्यक्तिगत रूपमा के लाग्छ भने हाम्रो शिक्षा अहिलेसम्म पनि त्यही विश्वविद्यालयले सिफारिस गरेका सीमित पाठ्यपुस्तकहरू पढ्ने, परीक्षामा लेख्ने र उत्तीर्ण गर्ने, अरू किताबहरू पढ्ने त्यति खालको पठन संस्कृतिको विकास नभएको हो कि भन्ने लाग्छ मलाई। भनेपछि तपाईँले पनि विद्यार्थीमा साहित्यप्रतिको त्यो झुकाव चेतना अलिकति कमै पाउनुहुन्छ। तपाईँले पढाउने विद्यार्थीहरू पनि लगभग छन् त्यस्तै? पक्कै पनि भूपेन्द्रजी, जस्तो हामी विद्यार्थी हुँदा जति पढ्थ्यौँ साहित्यका किताबहरू हामी जति पढ्थ्यौँ, अहिलेका विद्यार्थीहरूमा पठन संस्कृति अलि कता कता कम भएको पो हो कि? यसलाई प्रभाव पार्ने कुराहरू पनि सायद धेरै हुन सक्छन्। अहिले सामाजिक सञ्जालहरू, यी लाइब्रेरीका कुराहरू, हामीले जसरी किताबहरू पढ्थ्यौँ, जतिखेर प्रदर्शनीहरू हुने गर्थ्यो, हामी त्यो प्रदर्शनीमा गएर पुस्तकहरू किन्ने जुन खालको लालसा हामीसँग हुने गर्दथ्यो, जति लालायित हामी हुने गर्थ्यौँ, तर आजभोलिका विद्यार्थीहरूमा त्यो पठन संस्कृति कता कता खस्कँदै गएको हो कि भन्ने कुरा चाहिँ मलाई लाग्छ। सँगसँगै अब हामी शिक्षण पेसापट्टि अलिकति फर्कौँ। शिक्षण पेसा मर्यादित भएन, सोचे जस्तो भएन, इज्जत पाइएन भन्छन् शिक्षकहरूले जहिले पनि, चाहे त्यो सामुदायिकमा पढाउने सरकारी शिक्षकहरू हुन्, कर्मचारीहरू हुन्, वा सामुदायिक संस्थागत विद्यालयहरूमा अध्ययन गराइरहेका शिक्षकहरू हुन्। शिक्षण पेसा चाहिँ नेपालमा किन मर्यादित भएन? किन मर्यादित बनाउन सकिएन? यहाँको आफ्नो धारणा के छ? शिक्षक भनेको जहिले पनि के रह्यो भने अरू केही काम गर्न नसकेपछि, केही काम नपाएपछि अन्त्यमा पढाउने व्यक्ति हो, त्यो पेसा गर्ने व्यक्ति हो भन्ने सोच धारणा हाम्रो समाजबाट आजसम्म पनि परिवर्तन हुन सकेको छैन। यहाँलाई के लाग्छ? किन मर्यादित भएन हाम्रो पेसा, शिक्षण पेसा? पक्कै पनि भूपेन्द्रजी, अहिले तपाईँले एउटा जुन खालको प्रश्न यहाँ म सामु राख्नुभयो, यो प्रश्न अहिलेको साह्रै ज्वलन्त प्रश्न पनि हो। अहिले वास्तवमा शिक्षण पेसा भनेको साह्रै पवित्र पुनित पेसा हो। यो पेसालाई एउटा सम्मानको दृष्टिकोणले हेरिनु पर्थ्यो, तर दुःखका साथ भन्नुपर्छ शिक्षण पेसा अहिले कुनै पनि पेसा व्यवसाय गर्न नसकेपछि अन्तमा गएर शिक्षण पेसामा मान्छेहरू लाग्ने पेसा हो भनेर जुन खालको आम बुझाइ छ, यो बुझाइमा पक्कै पनि केही कमी कमजोरीहरू भएर अथवा ती कमी कमजोरीहरूलाई हामीले सुधार गर्नुपर्ने बेला भएर यो प्रश्न आएको हो जस्तो लाग्छ। पेसा कुनै पनि पेसा आफैमा नराम्रो हुँदैन। कुनै पनि पेसालाई प्रतिष्ठित मर्यादित बनाउने जिम्मा हामी स्वयंको पनि हो र वास्तवमा शिक्षण पेसालाई मर्यादित बनाउनका लागि हामी शिक्षकमा पनि भएका कमी कमजोरीहरू अथवा राज्य स्तरबाट पनि केही कमी कमजोरीहरू छ, राज्यले पनि नीति नियम बनाएर शिक्षकका हक हित, शिक्षकले पाउनु पर्ने सेवा सुविधा, शिक्षण पेसामा रहेका विकृति विसङ्गतिहरूलाई हटाएर शिक्षण पेसालाई एउटा मर्यादित बनाउने हो भने पक्कै पनि विदेशमा जुन खालको शिक्षण पेसालाई मर्यादित उच्च सम्मानित पेसाका रूपमा लिने गरिन्छ, त्यही खालको परिवेश हाम्रो देशमा पनि हामीले सृजना गर्न सक्छौँ र कुनै पनि पेसा नराम्रो हुँदैन। त्यो पेसालाई हामीले व्यवस्थित गर्ने, त्यो पेसामा रहेका तमाम समस्याहरूलाई समाधान गर्यौँ भने पक्कै पनि आगामी केही वर्षभित्रमै शिक्षण पेसा नेपालमा पनि एउटा मर्यादित पेसा,
पुनित पेसा भएर निस्कन्छ भन्ने लाग्छ। यति कुरा भनिरहँदाखेरि एउटा असल शिक्षक कस्तो हुनुपर्छ, असल शिक्षकका गुण के हुन्, यहाँको आफ्नो बुझाइ के छ? वास्तवमा असल शिक्षक भनेको वास्तवमा एउटा कलाकार हो र अहिले विगतमा शिक्षकले जुन कक्षामा गएर पढाउने गुरुकुलमा गुरुलाई चाहिँ भगवानको अवतारका रूपमा लिने गरिन्थ्यो। अहिले यो खालको परिभाषालाई हामीले परिमार्जित गर्नुपर्छ। वास्तवमा शिक्षक भनेको एउटा फेसिलिटेटर हो, सहजकर्ता हुनुपर्छ। शिक्षक भनेको बच्चाको मनोभावनालाई बुझ्ने, मित्रवत व्यवहार गर्ने, उसका समस्याहरूलाई नजिकबाट बोध गर्न सक्ने, उसका समस्याहरू के छन्, चुनौतीहरू के छन्, बच्चाको चाहना, लक्ष्य, उद्देश्य के छ, एउटा सहजकर्ताको भूमिका शिक्षकले निर्वाह गर्नुपर्छ। शिक्षक एउटा फेसिलिटेटर हो, शिक्षक एउटा गाइड हो, शिक्षक एउटा पथ प्रदर्शक हो, शिक्षक एउटा मार्ग निर्देशक हो, शिक्षक ज्ञानको एउटा सागर हो जसले विद्यार्थीलाई राम्रा नराम्रा कुराहरू छुट्याउने अवस्थामा पुर्याउनुपर्छ र शिक्षक वास्तवमा शैक्षिक यात्राको एउटा संयोजक हो भन्ने लाग्छ मलाई। श्रोता, मैले कुराकानी गरिरहेको छु उमेश पौडेलजीसँग, हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका अङ्ग्रेजी विषय शिक्षक र जीएस कलेजका शैक्षिक कार्यक्रम संयोजक हुनुहुन्छ। अङ्ग्रेजी विषयसँग सम्बन्धित अन्य कुरा र बाँकी कुराकानी लिएर म यो प्रचार सामग्रीपट्टि आउँछु। यो अन्तिम प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत गर्छु एजुकेसन टकमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ। आजको एजुकेसन टकमा मसँग हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँका अङ्ग्रेजी विषय शिक्षक र जीएस कलेजका शैक्षिक कार्यक्रम संयोजक उमेश पौडेल हुनुहुन्छ। अन्तिम चरणको कुराकानीमा फेरि पनि मैले सरलाई स्वागत गरेँ। जस्तो हामीले जुन जनशक्ति उत्पादन गरिरहेका छौँ स्कुलमा, कलेजमा, जस्तो लगभग राम्रो जनशक्ति 12 कक्षा पास गरिसकेपछि यो देशबाट विदेश पलायन भइरहेको छ। उच्च शिक्षा लिने नाममा जनशक्ति, राम्रो जनशक्ति गइरहेको छ र त्यो जनशक्ति विदेश पुगिसकेपछि 95% भन्दा माथि स्वदेश फर्केर आएको छैन। हरेक क्षेत्रमा समस्या छ। शिक्षण क्षेत्रमा कस्तो शैक्षिक जनशक्तिले काम गरेको पाउनुहुन्छ तपाईँ? पक्कै पनि अहिले हाम्रो देश नेपालको समस्या जुन तपाईँले बौद्धिक पलायनको समस्या राख्नुभएको छ, ब्रेन ड्रेन, यहाँ शिक्षा आर्जन गर्ने, रोजगारी नपाएपछि अहिले बहुसङ्ख्यक नेपाली युवाहरू आफ्नो हैसियत र गच्छे अनुसार विभिन्न देशहरूमा आफ्नो गन्तव्य बनाएर गइरहेको अवस्था छ। वास्तवमा अहिले सक्षम युवाहरू युरोपियन कन्ट्रीहरूमा जाने, अलि निम्न आयस्तर भएका व्यक्तिहरू गल्फ कन्ट्रीहरूमा आफ्नो रोजगारीको सिलसिलामा जाने र बाँकी युवाहरू जो यहाँ रहनुभएको छ र त्यस्ता व्यक्तिहरूबाट नै शिक्षण क्षेत्रमा मानवीय स्रोत साधनको परिपूर्ति भइरहेको अवस्था छ र वास्तवमा त्यसमा पनि हामी सबै व्यक्तिहरूलाई हामीले नराम्रो त भन्न सक्दैनौँ, तर पनि वास्तवमा अहिले शिक्षण क्षेत्रमा जनशक्तिको अभाव खड्किरहेको महसुस हामीले गरिरहेका छौँ। भनेपछि खोजे जस्तो सोचे जस्तो जनशक्ति छैन। अहिले भइरहेको जेनतेन जनशक्तिले नयाँ जनशक्ति, कस्तो जनशक्ति उत्पादन गर्छ, यहाँको विचार? वास्तवमा अहिले नेपाली समाजमा वास्तवमा शिक्षण पेसाका लागि जुन खालको जनशक्तिहरू हामीले खोजिरहेका छौँ ती जनशक्तिहरू सीमित रूपमा पाउने र ती सीमित जनशक्ति पनि विभिन्न संस्थाहरूसँग आबद्ध भइसक्ने कारणले गर्दा कतिपय अवस्थामा हामीले चाहना इच्छा हुँदाहुँदै पनि भने जस्तोको जनशक्तिबाट हामीले शिक्षण सिकाइ क्रियाकलापहरू अगाडि बढाउन नसकेको अवस्था छ कि जस्तो लाग्छ मलाई। र वास्तवमा अब यी कुराहरूलाई चाहिँ हामीले व्यवस्थित गर्नका लागि हामीले हाम्रो देशमा जुन खालको शिक्षा लिएका व्यक्तिहरू छन्, विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूलाई स्वदेशमा चाहिँ अवसरहरूको सृजना गरेर उनीहरूलाई यहाँ हामीले होल्ड गर्न सक्नुपर्छ। त्यो तर्फ राज्य सम्बन्धित निकायले चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। हामी कार्यक्रमको लगभग अन्तिम क्रमतिर पनि छौँ। जस्तो देश अहिले प्रादेशिक संरचनामा गइसकेका छ होइन, 6-7वटा प्रदेशमा देश विभाजित छ, प्रादेशिक शिक्षाको कुरो आइरहेछ। तपाईँ यही क्षेत्रमा निरन्तर लागिरहनु भएको छ, 1.5 दशकदेखि पढाइरहनु भएको छ। कस्तो हुनुपर्छ अबको स्वरूपमा शिक्षाको स्वरूप, यहाँलाई के लाग्छ, यहाँको निजी विचार? वास्तवमा मलाई यो विषयमा भूपेन्द्रजी के भन्नु मन लाग्छ भने
वास्तवमा अहिले देश जुन खालको प्रदेशको संरचनामा गइरहेको छ त्यहाँको हावा पानी माटो सुहाउँदो शिक्षा हुनुपर्छ। त्यहाँको स्थानीय समस्याहरू के छन्, अब हामीले अन्तर्राष्ट्रिय रूपमा शिक्षालाई चाहिँ हाम्रो खाकामा राखेर अब पनि विदेशी हिसाबबाट हामीले शिक्षाका उद्देश्य लक्ष्यहरू निर्धारण गर्दै गयौँ भने पक्कै पनि हाम्रो देशमा यो खालको शिक्षाले सहयोग गर्न सक्दैन। त्यसैले स्थानीय समस्या स्थानीय आवश्यकता बुझेर त्यही अनुसारको हामीले शिक्षा पद्धतिलाई त्यही रूपमा ढाल्नुपर्छ कि भन्ने लाग्छ। यसो भनिरहँदा यसको गुही अर्थभित्री कुरा के, जस्तो केन्द्रसँग समन्वय गर्न सक्ने खालको त हुनु पर्यो शिक्षा त, होइन? जस्तो स्थानीय स्तरका जति पनि समस्याहरू, प्राकृतिक भौगोलिक कुराहरू, भाषा जाति धर्मका कुराहरू, ती सबैको अध्ययन हुनु पर्यो र समग्र अध्ययनसँग जोडिने खालको शिक्षा हुनु पर्यो भन्ने तपाईँको विचार? पक्कै पनि केन्द्रको समन्वयमा रहेर तर स्थानीय तहमा रहेका समस्याहरू, त्यहाँका भाषा संस्कृति, त्यहाँको भूगोल, त्यहाँ रहेका तमाम समस्याहरूलाई कसरी चिर्ने भन्ने खालका कुराहरू केन्द्रीय सरकारको निर्देशनमा रहेर गरियो भने यसले पक्कै पनि स्थानीय समस्याहरू समाधान गर्ने र त्यहाँ भएको विकास निर्माणका सम्भावनाहरूलाई पनि शिक्षाको माध्यमबाट अगाडि लैजान सकिन्छ कि भन्ने लाग्छ। अन्त्यमा अङ्ग्रेजी भाषा शिक्षणका कठिनाइहरू के छन्? अङ्ग्रेजी भाषा मैले यहाँलाई अघि नै निवेदन गरिसकेँ, अङ्ग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषा हो, यो हाम्रो आफ्नै मातृभाषा होइन। जब व्यक्तिले अरूको भाषा सिक्छ ती भाषाहरू सिक्ने क्रममा थुप्रै जटिलताहरू देखिन्छन्। जस्तो हामीले अङ्ग्रेजी भाषालाई नेपाली हिसाबले हामी बुझिरहेका छौँ, किनभने नेपाली अङ्ग्रेजी भाषा हाम्रो आफ्नो मातृभाषा नभएको कारणले गर्दा कतिपय अवस्थामा त्यो भाषालाई जसरी ग्रहण गर्नुपर्ने हो त्यही अनुसार हामीले ग्रहण गर्न सकिरहेका छैनौँ र भन्ने लाग्छ। भनेपछि अङ्ग्रेजी भाषा शिक्षणका निम्ति त्यति गाह्रा जटिलताहरू छैनन् जति अङ्ग्रेजी बाहेकका अन्य अन्तर्राष्ट्रिय भाषाहरू सिक्नका निम्ति गाह्रो छ। अङ्ग्रेजी भाषालाई अहिले हामीले स्वाभाविक रूपले होइन हाम्रो जीवनयापनकै भाषा जस्तो बनाउँदै गइरहेका छौँ, जटिलताहरू खास छैनन्। जसरी हामीले अङ्ग्रेजी सिक्यौँ भूपेन्द्रजी, त्यो खालको समस्या अहिलेको पुस्ताले अङ्ग्रेजी सिक्नको लागि गर्नु नपरेको हो कि भन्ने लाग्छ। किनभने अहिले अङ्ग्रेजी भाषामा धेरै खालका एक्सपोजरहरू बच्चाहरूले गरिरहेका छन्। उनीहरू अङ्ग्रेजी मुभीहरू हेर्ने, अङ्ग्रेजी पुस्तकहरू पढ्ने, यी कुराहरूले पनि उनीहरूको अङ्ग्रेजी सिकाइलाई चाहिँ अलिकति हाम्रो पुस्तालाई भन्दा अलिकति सहज बनाएको हो कि भन्ने लाग्छ। हुन्छ, यहाँसँगको यो कुराकानी मैले लगभग यहीँ टुङ्ग्याएँ। आफ्नो अमूल्य समय दिनुभयो। यहाँको व्यक्तिगत जीवन, शैक्षिक जीवन, व्यावसायिक जीवन, सम्पूर्ण जीवनको म सफलताको कामना गर्छु। आइदिनु भएकोमा धेरै धन्यवाद सर। धन्यवाद भूपेन्द्रजी, यहाँले पनि मलाई स्टुडियोसम्म बोलाएर जीएस कलेज, गौरीशङ्कर इङ्ग्लिस सेकेन्डरी स्कुल, जीएस कलेज, हिलसाइड कलेज अफ इन्जिनियरिङका तमाम शैक्षिक गतिविधिहरू आम श्रोता मार्फत राख्न दिनुभयो। यसको लागि विशेष गरी यहाँप्रति र सिङ्गो कान्तिपुर एफएम प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धेरै धन्यवाद यहाँलाई। श्रोता, म छुट्टी। आजका मेरा अतिथि उमेश पौडेलसँग आजको यो कुराकानी तपाईँका निम्ति फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। अर्को हप्ता म अर्का अतिथिका साथमा यस्तै कुराकानी लिएर आउँछु। सहकर्मी गङ्गालाई धन्यवाद दिँदै छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।